यहाँ चाहिँ हाम्रो एउटा क्वेसन छ टू long parallel transmission lines 40 cm apart carry 25 ampere and 75 ampere currents. Find location where field of this wire is 0 if these current are in same direction. के भनिरहेको छ भने दुईटा प्यारलल ट्रान्समिसन लाइन्स भनेको वायरहरू छ र के छ यिनीहरुमा सेम करेन्ट बगिरहेको छ र यिनीहरुको डिस्टेन्स अफ सेपरेसन कति छ 40 cm अर्थात 0.4 मिटर छ र के भने यसले चाहिँ करेन्ट 25 एम्पियर क्यारी गरिरहेको छ एउटाले र अर्कोले कति एम्पियर क्यारी गरिरहेको छ 75 एम्पियर करेन्ट चाहिँ क्यारी गरिरहेको छ र भने यस्तो पोइन्ट फाइन्ड आउट गर्न भने जुन चाहिँ जसमा चाहिँ नेट फिल्ड 0 हुन्छ यसको अर्थात यिनीहरु दुईटाको बीचमा कुनै एउटा पोइन्ट छ त्यो पोइन्टलाई पी मानौं अनि सी हैन त्यो पोइन्टलाई पी मानौं जसमा चाहिँ यसले गर्दा फेरि त्यहाँ भएको म्याग्नेटिक फिल्ड र यसले गर्दा फेरि त्यहाँ भएको म्याग्नेटिक फिल्ड एउटै छ भनेर मान्नु पर्ने हुन्छ र बीचमा किन हुन्छ भन्ने कुरा चाहिँ हाम्रो राइट ह्यान्ड फ्लेमिङ रुल ल्याएर गर्नुपर्छ यसमा हेर्नुस् यसरी छ हैन यसरी छ त भन्छ यसमा भित्रतिर चाहिँ के छ म्याग्नेटिक फिल्ड छ अब यसको कारणले यस्तो छ यसमा के छ बाहिरतिर म्याग्नेटिक फिल्ड छ भन्छ यसको कारणले म्याग्नेटिक फिल्ड कतातिर छ भित्रतिर छ यसको कारणले म्याग्नेटिक फिल्ड कतातिर छ बाहिरतिर छ भन्छ यो बीचमा पोइन्टमा कतै चाहिँ म्याग्नेटिक फिल्ड 0 पनि छ नेट फिल्ड चाहिँ 0 छ र मानौं यो चाहिँ हाम्रो 25 एम्पियर क्यारी गरेको कन्डक्टरबाट चाहिँ यक्स मिटर दूरीमा छ भनेपछि यो यसबाट कति मिटर दूरीमा हुने भयो 0.4 मिटर दूरीमा हुने भयो हैन अब यो कुरा चाहिँ भइहाल्यो अब गिवन लेखिहालौं I1 25 एम्पियर I2 75 एम्पियर हाम्रो यसलाई चाहिँ x मानिसक्यौं अब ठीक नै छ अब चाहिँ यसले गर्दाखेरि यहाँ आउने म्याग्नेटिक फिल्ड निकालौं हाम्रो यसलाई 1 मान्दिम यसलाई 2 मान्दिम हैन B1 भनेको यसको कारणले अब यो स्ट्रेट कन्डक्टरको म्याग्नेटिक फिल्ड हामीलाई थाहा हुनु पर्छ स्ट्रेट कन्डक्टरको म्याग्नेटिक फिल्ड भनेको के हो म्यु नोट I / 2 पाइ r हो हैन 2 पाइ r हो तर यहाँ के छ यसको करेन्ट I1 छ हैन यसको डिस्टेन्स कति छ त p मा निकाल्नु छ डिस्टेन्स के छ x छ यहाँसम्म ठीक छ अब अर्को हाम्रो B2 निकालौं Y2 ले गर्दा फेरि यसमा म्याग्नेटिक फिल्ड म्यु नोट भयो यसले क्यारी गरेको करेन्ट I2 छ र 2 पाइ र यो पोइन्ट चाहिँ डिस्टेन्स कति छ त 0.4 माइनस x 0.4 x छ ल के भनिरहेछ यो दुईटा चाहिँ बराबर छ भनिरहेछ भनेपछि म्यु नोट I1 / 2 पाइ x = म्यु नोट I2 / 2 पाइ 0.4 माइनस x भयो म्यु नोट काटियो ल 2 पाइ नि काटियो हैन भनेपछि के आयो I1 भने 25 into 0.4 माइनस x = I2 भने 75x हैन अब मल्टिप्लाई गर्नु पर्यो 10 minus 25x = 75x आयो हैन 100x = 10 आयो x भनेको कति आयो त 0.1 मिटर आयो यसको अर्थ के रहेछ त यो 25 करेन्ट क्यारी गरेको वायरबाट लगभग 0.1 मिटर डिस्टेन्समा के रहेछ त नेट फिल्ड ड्यू टु बोथ वायर चाहिँ के रहेछ त 0 रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भयो